The Secrets of Life with Suvas, Agam. महागुरुका साथ विक्रम सम्बत 1994 सालको उभौली पर्वका दिन बुबा र आमासँगै काले महागुरु फल्गुनन्दको दर्शन गर्न उकालो लाग्नुभयो। महागुरुको तपस्थली सिलौटीलाई लगभग 6-7 महिना हिउँले ढाक्थ्यो। वर्षौँ पुराना झ्याउ पलाएका खर्सुका रुखहरूले टम्म भरिएको घना जङ्गल थियो। सेताम्य हिउँले ढाकिएको कुम्भकर्ण हिमालको अलौकिक छटाले सिलौटी साँच्चिकै स्वर्ग प्रतीत हुन्थ्यो। सधैँ जस्तो गरी काले महागुरुको दर्शनपछि प्रसाद लिएर एक छेउमा बसे। प्रवचन सुरु भयो। ईश्वर, धर्म र संस्कृति, भक्ति, मानव जीवन र कर्तव्य आदि विविध विषयको प्रवचनले सबै हर्षित भए। महागुरुको प्रभाव, ज्ञान र भक्तिले भक्तजनमा श्रद्धा र भक्तिको भाव जागृत हुनु स्वाभाविकै थियो। शाकाहारी जीवन, शान्त समाज, सभ्य परिवार, संस्कारयुक्त समुदायका लागि महागुरुको ठुलो योगदान थियो। आश्रमदेखि गाउँ टाढै भएकाले बेलैमा भक्तजन फर्कन लागे। कालेका मातापिता पनि ओह्रालो लागे। महागुरुको प्रभाव र सिलौटीको शान्त वातावरणले कालेको भावनासँग गहिरो नाता जोडिसकेको हुनाले उनका पाइला अगाडि बढेनन्। बाटो छेउको खर्सुको रुखमा चढेर आमा बुबा घर फर्केको चियाउन थाल्नुभयो। केही बेरमा आमा बुबाले बाटो काटेपछि ढुक्क भएर काले महागुरुको आश्रमतिर फर्कनुभयो। साँचो अर्थमा कालेको सन्यासको अनौपचारिक कार्य यही दिन सम्पन्न भयो। जग राख्ने काम सकिएपछि भविष्यको आवश्यकता अनुसार महागुरुको अप्रत्यक्ष कृपा दृष्टि भएको कालेलाई पत्तो भएन। धर्मदासलाई जानकारी रहेन, दिलमायालाई ज्ञात भएन। सन्यासी वस्त्र पछि ग्रहण गरे पनि नर्सरी यही दिनमा राखियो। आश्रममा बिहान 4 बजे उठेर आआफ्नो काममा लाग्नु पर्थ्यो। आश्रमभन्दा तल झरेर कुवाबाट पानी लाने, पूजाका सामग्रीहरू माझ्ने, महागुरुलाई खर्सुको चिया बनाइदिने, पूजा आरती गर्ने, आश्रमको सफाई, आएका भक्तजनका स्वागत सत्कार, खाने खुवाउने लगायत अन्य आवश्यक काममा सबैलाई सहयोग गर्दै बस्न थाल्नुभयो। महागुरुको कडा प्रशासन भएकाले मर्यादा र अनुशासनमा बस्नु पर्थ्यो। यी जीवनशैली देख्दा कडा भए पनि मानव चरित्र निर्माणका लागि व्यवहारिक थियो। नियमपूर्वक समयमा सबै काम पुरा हुनु पर्थ्यो। लापरवाही गरेमा चिम्टाले आशीर्वाद पाउन पनि बेर लाग्दैनथ्यो। बुबा लिन आए पनि कालेलाई घर फर्कन मन लागेन। जन्मदाताको भन्दा कर्मदाताको आकर्षणले सिलौटी नै बस्न रुचाउनु भयो। समय बित्दै जाँदा ठुला खाले चेलाहरूको हेप्ने च्याप्ने अव्यवहारिक क्रियाकलापमा महागुरुले ख्याल राख्दै, यो चुक्पालाई दबाउने होइन, माया गर है, यसले पछि ठुलो काम गर्नेछ भन्नुहुन्थ्यो। बुबा लिन आएर जानै परे पनि केही दिन घरमा बसेर पुनः गुरुको आश्रममा फर्कनुहुन्थ्यो। घरमा रहँदा गाउँका केटाकेटीलाई बटुलेर हात जोड्दै ओम भन्न सिकाउने, बिहान उठेर तुलसीलाई ढोग्ने, खाना मांगलाई चढाएर मात्र खाने गर्नुहुन्थ्यो। कामी
दमाई र सार्कीले छोएको खानु हुँदैन एवं उनीहरू अछुत हुन् भन्ने विषयलाई कालेको अन्तर्हृदयले स्वीकार्दैनथ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, उनीहरू पनि हामी जस्तै मान्छे नै हुन्। घाँस दाउरा खोज्न जाँदा बाटोमै उनीहरूका घर थिए। कालेको जठराग्नि ज्यादै प्रदीप्त भएकाले पेटभरि खाएको 2-3 घन्टामै भोक लाग्ने गर्थ्यो। अछुतहरूको घरमा पाकेको खाना भेटे अप्ठ्यारो नमानी मागेर खाने बानी कालेको थियो। यसले समाजमा नराम्रो बदनाम भयो भने थला पर्ने गरी कुटाई पनि खानु पर्यो। खादीको दौरा सुरुवाल निथ्रुक्कै भिज्ने गरी सुनपानीले बारम्बार आमाले चोख्याउँदा कालेको दिलमा हाँसोको फोहरा छुटे पनि बाहिर चाहिँ के गरेको यो भनेर प्रश्न गर्नुहुन्थ्यो। सुरु सुरुमा अभिभावक र नातागोताबाट कुटाई खाए पनि पछि चाहिँ भागेरै जित्ने गर्नुहुन्थ्यो। हिन्दू धर्मावलम्बीहरूको सामाजिक कुष्ठरोगको निवारण गर्ने यो महत्त्वपूर्ण कार्य सानै उमेरमा श्री गणेश गर्नुभयो। सत्य र धर्ममा विषम परिस्थितिले सृजना गरेका तत्त्वलाई निरक्षर कालेको चुनौती एवं विमती थियो। यसको दूरगामी प्रभाव कति पर्नेछ त्यो भविष्यले देखाउनेछ। त्यही दृढ विश्वासलाई अध्ययनपछि शास्त्रको सुरक्षा कवच बनाई लडिरहनुभयो। चेतनाको दियोले समाजलाई उज्यालो दिइरहनुभयो। यसले हिन्दू धर्मलाई स्वस्थ र सफा बनाउँदै बाटो नपाएकालाई मार्ग प्रशस्त गरिदिनेछ। The Secrets of Life with Suvas Agam.